नेपाली कांग्रेस क्षेत्रीय कार्यसमिति एक बाह्रको आह्वानमा शनिबार पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाह्रको निजगढ सडक खण्ड अवरुद्ध गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको राजीनामाको माग गर्नुको साथै सिमरौनगढ नगरपालिकाका नगर प्रमुख किशोरी शाह कलवारमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गर्नुपर्ने भन्दै उनीहरूले उक्त सडक खण्ड अवरुद्ध गरेका हुन्। खास गरेर नगरपालिकाको विषय लिएर नगरसभाको विषय लिएर छ महिनादेखि विवाद छ नगरपालिकामा। त्यहाँको कर्मचारी साथीहरू जुन थाई कर्मचारी करारका कर्मचारीहरू होइन सबै कर्मचारीहरू र अहिलेसम्म छ महिनादेखि तलब खाएको छैन। नगरपालिकामा शान्तिपूर्ण तरिकाले तपाईँको आन्दोलन भइरहेको थियो र सिमरौनगढकै अहिले मध्य प्रदेशको मुख्यमन्त्री सरोज कुमार यादव र त्यहाँका मेयर किशोरी प्रसाद कलवारज्यू र सिमरौनगढका इन्सपेक्टर रविभूषण यादवजीको मिलोमतोमा तपाईँको उहाँको निर्देशनमा मुख्यमन्त्रीजीको निर्देशनमा यो अस्ति 3 दिन अगाडि चाहिँ त्यो वार्ड नम्बर 1 त्यो सेवाग्राही जुन नगरपालिकामा सेवा लिन आउनुभएको थियो त्यो सेवाग्राही लक्ष्मी मुखिया बिनलाई पुलिसले दिन दहाडै तपाईँको जुन मानव अधिकारको एउटा नम्स छ त्योभित्र होइन तपाईँको डाइरेक्ट टाउकोमा गोली हान्यो। त्यसको विरोधमा आज 12 जिल्लाका सम्पूर्ण नेपाली काङ्ग्रेस हाम्रा नेतागणदेखि लिएर 1 क्षेत्रको क्षेत्रीय कार्य समितिको आयोजनामा आज यो चक्काजाम हुँदैछ। यस्तै नगरपालिकाका नगर प्रमुख किशोरी शाहले नगरपालिकाको दैनिक काम कारवाही सुचारू गर्नका लागि 12 स्थित पचरौता नगरपालिकाबाट सरुवा भई उक्त सिमरौनगढ नगरपालिकामा आएका प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रलाई मङ्सिर 27 बुधबार हाजिरी गराउन स्वयं नगर प्रमुख शाहले नगरपालिकामा लैजाने क्रममा नगर प्रमुख शाह विरुद्ध विवाद गर्दै उनी चढ्ने 22/43/54 नम्बरको स्कर्पियो जिपमा ढुङ्गा मुढा गरी क्षति पुर्याएका थिए। तनावपूर्ण स्थितिलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागि सिमरौनगढ नगरपालिका 1 नामसगरा ढाट बस्ने 25 लक्ष्मी मुखिया बिनको टाउकोमा लागि घटनास्थलमा नै ज्यान गएपछि स्थानीयहरूले मुख्यमन्त्री सरोज यादव र नगर प्रमुख शाहको योजना रहेको भन्दै उनीहरू विरुद्ध सडकमा नाराबाजी गरिरहेका थिए। उक्त घटनामा गोली चलाउने दोषी प्रहरीलाई कानुनी कारवाहीको माग गर्दै मृतकलाई शहीद घोषणा पीडित परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दै दिनहुँ जस्तो जिल्लाका विभिन्न भागमा प्रदर्शन भइरहेका छन्। यस्तै उनीहरूलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय 12 ज्ञापन पत्र समेत बुझाएका छन्। अहिले तपाईँको नगर अस्पताल भन्ने संस्था हाम्रो 5-6 बन्द छ। सिमरौनगढ नगरपालिकाको अवस्था तपाईँको कर्मचारीले 17-18 तलब पाएको छैन। छठ दिपावली दशहरा त्यस्तो महान पर्वमा पनि तलब पाएको छैन। तपाईँको अस्पतालमा उपचारको लागि औषधि छैन। स्कुल पहिले बन्द छ। तपाईँको 2 त्यहाँको शिक्षकजीहरू धरना बस्नुभएको छ स्कुलमा पठन पाठन बन्द गरेर। जुन यहाँ स्थानीय सरकार सञ्चालन ऐनबाट अथवा हाम्रो देशको संविधानबाट जुन हिसाबले तपाईँले जनताको मतबाट मुख्यमन्त्री हुनुभएछ त्यस्तै अधिकार हामीले पनि पाएर वडाध्यक्षमा बसेको छु। सबैको छुट्टा छुट्टै अधिकार छ। कसैको अधिकार मेट्न पाइँदैन। नगर प्रमुख किशोरी प्रसाद शाह कलवारले आफै कल गरेर 12:41 मैले भन्नुभयो तपाईँ कहाँ हो मुखियाजी। मैले भने म नगरपालिकातिरै छु सिमरौनगढमै छु ल आइहाल्नु त। अनि उहाँ बोलाएर म मात्र गएँ। अनि गएपछि के हेरेँ मैले त्यहाँ पहिलादेखि नै चाहिँ हाम्रा कर्मचारीहरू चाहिँ जुन चाहिँ शिक्षक छ कारका कर्मचारीहरू चाहिँ 2 तलब नपाएर र लगायत स्कुल बन्द भएर त्यहीँ धारणामा बसेका थिए। त्यहाँ मैले गएँ। त्योभन्दा जानुभन्दा अगाडि अलिकति सामान्य चाहिँ विवाद भएको थियो। सो नगरपालिकाको नगरसभाको विषयलाई लिएर उत्पन्न भएको गतिरोध करिब 2 निराकरण हुन नसक्दा विभिन्न विकास कार्य अघि बढेको छैन भने नगरपालिकामा आन्दोलनरत शिक्षक कर्मचारीहरूले करारमा रहेका शिक्षक कर्मचारीहरूले 6 यतादेखि तलब सुविधा नपाउँदा पीडित शिक्षक कर्मचारीहरूले मुख्य गेटमा नगरपालिकाको काम कारवाही प्रभावित हुने गरी धरना जुलुस जस्ता कार्य गर्दै आइरहेका छन्। प्रहरीको गोली लागि 4 अघि मृत्यु भएका लक्ष्मी मुखिया बिनको अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन। उनको शव बिरगञ्ज स्थित नारायणी क्षेत्रीय अस्पतालमा रहेको 12 प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि 12 जितलाल श्रेष्ठको रिपोर्ट।